Hello everyone. आज डेटा स्ट्रक्चर एन्ड एल्गोरिदममा इन्सर्सन सर्टिङ टेक्निकलाई चाहिँ डिस्कस गर्न गइरहेको छ र इन्सर्सन सर्टिङ टेक्निकमा चाहिँ हामी एरेको पहिलो एलिमेन्ट भन्नाले A0 यहाँनिर मैले लेखेको छु एरेको सुरुको एलिमेन्ट A0 बाहेक चाहिँ सबैलाई अनसर्टेड सबलिस्ट मान्ने र नेक्स्ट एलिमेन्टलाई चाहिँ टेम्पमा राखेर सर्टेडसँग कम्प्यारिजन गर्छौँ हामी। सो भन्नाले हामीले सुरुमा चाहिँ फर्स्ट एलिमेन्टलाई चाहिँ हामीले सर्टेड छ भनेर मान्न पर्ने हुन्छ। यहाँनिर हामीले 5 लाई चाहिँ सर्टेड छ भनेर एज्युम गर्यौं र हामीले नेक्स्ट एलिमेन्ट त्यसको नेक्स्ट एलिमेन्ट भनेको 4 र 4 पछिको यो लिस्ट भनेको चाहिँ हामीले अनसर्टेड सबलिस्ट भनेर चाहिँ सुरुमा एज्युम गर्छौं र हामीले यो सर्टेड नम्बर भन्दा नेक्स्ट नम्बरलाई चाहिँ टेम्पमा इन्सर्ट गर्छौं र त्यो चाहिँ नम्बर चाहिँ 4 र हामीले टेम्पमा इन्सर्ट गरेको नम्बर चाहिँ जुन सर्टेड एरे छ नि त्यो सर्टेड एरेसँग चाहिँ कम्प्यारिजन गर्छौं र हामीले 5 र 4 लाई कम्प्यारिजन गर्दाखेरि 5 भन्दा 4 स्मल नम्बर हो। सो 5 भन्दा 4 चाहिँ 5 भन्दा हाम्रो अगाडि लेखिन्छ र हाम्रो यो 4 र 5 चाहिँ फाइनली एउटा सर्टेड एरे भयो र हाम्रो यो 10 देखि पछाडीको यो एरे भनेको चाहिँ अनसर्टेड एरे भयो। अब हाम्रो टेम्पमा इन्सर्ट हुने पालो कसको आयो त 10 को आयो र 10 लाई चाहिँ हामीले पालो 4 सुरुमा 5 सँग कम्प्यारिजन गर्छौं त्यसपछि 4 सँग र सुरुमै हामीले 10 लाई चाहिँ 5 सँग कम्पेयर गर्दा 5 भन्दा 10 ठुलो छ भन्ने अभियसली 4 भन्दा पनि 10 ठुलो छ। सो 5 पछि आउँछ 10 र हाम्रो यो 4 5 र 10 को यो सब एरे चाहिँ के भयो सर्टेड सब एरे भयो र यो 1 6 र 2 चाहिँ अझै अनसर्टेड नै छ। अब हाम्रो टेम्पमा जानी पालो कसको आयो त 1 को आयो। सो 1 को टेम्पमा जानी पालो आयो भनेपछि अब हामीले 1 लाई चाहिँ कोसँग कम्प्यारिजन गर्नुपर्छ 4 सँग 5 सँग र 10 सँग कम्प्यारिजन गर्नुपर्छ। अब यो 1 लाई चाहिँ सुरुमा 10 सँग कम्पेयर गर्दाखेरि 10 भन्दा 1 सानो हो 1 10 भन्दा अगाडि आउँछ तर हामीले अझ पनि 5 सँग र 4 सँग कम्पेयर गरेको छैनौं। फेरि हामी नेक्स्ट स्टेपमा 5 सँग कम्पेयर गर्छौं। अब 5 भन्दा पनि 1 सानो भनेपछि 5 भन्दा पनि अगाडि आउँछ अझै हामीले 4 सँग कम्पेयर गरिसकेका छैनौं त्यही भएर यहाँ क्वेशन मार्क नै राखेको छौं है। अब हामीले फेरि चाहिँ त्यो नम्बरलाई चाहिँ 1 सँग 4 सँग कम्पेयर गर्छौं र 4 भन्दा पनि 1 चाहिँ स्मल नै हो सो 4 भन्दा पनि अगाडि हुन्छ। अब यहाँ भन्दा अरु नम्बर कम्प्यारिजन गर्न छैन सो भन्दा सुरुमा चाहिँ हाम्रो टेम्पमा भएको 1 गएर चाहिँ सुरुमा बस्छ। अब फाइनली हाम्रो सर्टेड चाहिँ 1 4 5 10 भयो यति भयो है। अझै अब दुईटा बाँकी रह्यो 6 र 2 अनसर्टेड एरे है। अब हाम्रो टेम्पमा जाने पालो 6 को भइहाल्यो। अब 6 लाई फेरि हामीले सुरुमा 10 सँग कम्प्यारिजन गर्छौं 10 सँग कम्पेयर गर्दा 6 10 भन्दा स्मल हो त्यही भएर 10 भन्दा अगाडि आउँछ तर हामीले अझै पनि 5 सँग त्यसलाई कम्पेयर गरेका छैनौं। सो नेक्स्ट स्टेपमा 5 सँग 6 लाई कम्पेयर गर्दा 5 भन्दा ठुलो हो त्यही भएर 5 पछि 6 आउँछ र 6 पछि 10 यसरी चाहिँ हाम्रो एउटा सर्टेड अर्को सब एरे भयो र लास्टमा एउटा 2 बाँकी रह्यो। अब हाम्रो 2 चाहिँ कहाँ आउँछ त टेम्पमा 2 आउँछ र टेम्पमा 2 आइसकेपछि अब फेरि यसलाई हामीले सुरुमा 10 सँग कम्पेयर गर्छौं 10 भन्दा सानो हो त्यही भएर अगाडि आउँछ तर 6 सँग कम्पेयर गरेका छैन। फेरि 6 सँग अर्को स्टेपमा कम्पेयर गर्छौं 6 भन्दा नि सानो हो भनेपछि 6 भन्दा पनि अगाडि आउनु पर्छ। अब फेरि हामी 5 सँग कम्पेयर गर्छौं 5 भन्दा पनि स्मल हो 5 भन्दा पनि अगाडि आउनु पर्छ र फेरि 4 सँग कम्पेयर गर्छौं 4 भन्दा पनि स्मल हो 4 भन्दा पनि अगाडि आउनु पर्छ र 1 सँग कम्पेयर गर्दा 1 भन्दा ठुलो हो त्यही भएर 1 पछि आउँछ। सो 1 2 4 5 6 र 10 चाहिँ हाम्रो फाइनली गिवन एरेको चाहिँ सर्टेड एरे हुन्छ। यसरी चाहिँ हामीले इन्सर्सन सर्ट युज गरे चाहिँ एउटा कुनै पनि गिवन एरेलाई चाहिँ टेम्प भेरिएबलमा चाहिँ सर्टेड टेम्प भेरिएबलमा चाहिँ अनसर्टेड सबलिस्टको फर्स्ट एलिमेन्टलाई चाहिँ
टेम्प भेरिएबलमा राखेर चाहिँ सर्टिङ गर्न सक्छौँ र यसको टाइम कम्प्लेक्सिटिजको कुरा गर्दाखेरि चाहिँ हाम्रो मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु बेस्ट केसमा चाहिँ हामीले ओमेगाले डिनोट गर्छौँ एभरेजमा थीटाले र वर्स्टमा चाहिँ बिगो नोटेसनले हामीले युज गर्छौँ र हाम्रो बेस्ट केस भनेको चाहिँ मिनिमम टाइम रिक्वायर्ड टु सर्ट द गिभन एरे भनेको चाहिँ n हुन्छ र एभरेज केसमा चाहिँ हाम्रो एभरेज केस र वर्स्ट केसमा चाहिँ n स्क्वायर टाइम्स चाहिँ n स्क्वायरको चाहिँ टाइम कम्प्लेक्सिटी हुन्छ कुनै पनि गिभन एरेलाई चाहिँ सर्ट गर्नको लागि by using insertion sort. So यसरी चाहिँ हामीले डेटा स्ट्रक्चर एन्ड एल्गोरिदममा चाहिँ insertion sort perform गर्न सक्छौं. Thank you so much.